आदरणीय दर्शकवृन्द नमस्कार। नेपालको इतिहासमा घटेका विभिन्न घटनाहरूको विषयमा तपाईलाई जानकारी दिँदैछौँ, जसमध्ये भण्डारखाल पर्व, कोत पर्व, अलौ पर्व र ६२ हरण पर्व के हो, कसरी घट्यो, कतिको मृत्यु भयो, कसले षड्यन्त्र गरेको थियो र राणा शासनको उदय कसरी भयो भन्ने जानकारी हामी यो भिडियोबाट दिँदैछौँ। सुरुमा चर्चा गरौँ भण्डारखाल पर्व के हो। विक्रम सम्वत 1903 साल कार्तिक 12 गते हनुमान ढोकाको भण्डारखाल बगैँचामा भोजको आयोजना गरिएको थियो। सो भोजमा जङ्गबहादुर र उनका भाइहरूलाई विष मिसिएको खाना खुवाएर हत्या गर्ने योजना बनाइएको थियो। तर पण्डित विजयराजले सो षड्यन्त्रको पोल खोले। पछि जङ्गबहादुरले आफ्ना दुश्मनको संहार गरे। भण्डारखाल बगैँचामा भएको सो घटनालाई भण्डारखाल पर्व भनिन्छ। कोत पर्वपछि जङ्गबहादुर रानी लक्ष्मीदेवीको मन जितेर प्रधान सेनापति बन्न सफल भए। रानी लक्ष्मीदेवीले मातवर सिंह थापालाई झैँ जङ्गबहादुरलाई पनि युवराज सुरेन्द्रको हत्या गरी रणेन्द्रलाई गद्दीमा राख्न आवश्यक प्रबन्ध गर्न दबाब दिइन्। रानीले जङ्गबहादुरबाट आफ्नो उद्देश्य पुरा हुने विश्वास गरेकी थिइन्, तर जङ्गबहादुरले पनि मामा मातवर सिंह थापाले झैँ रानीको आदेश उल्लङ्घन गरे। उनले युवराजको हत्या गर्ने प्रयास गरेको अपराधमा रानीमाथि कारबाही गर्न सकिने बेहोराको जवाफ पठाएकाले रानी रिसले चुर भइन्, तर उनले बाहिर जङ्गबहादुरसँग रिसाएको भाव व्यक्त नगरी भित्रभित्रै हत्याको षड्यन्त्र गरिन्। भण्डारखाल बगैँचामा आयोजना गरिने भोजमा जङ्गबहादुरलाई विष मिलाइएको भोजन खान दिएर मार्ने र उक्त भोजन नखाएमा गोली हानी हत्या गर्ने योजना बनेको थियो। त्यसपछि कान्छी रानीले बस्नेत खलकका अग्रज वीरध्वज बस्नेतलाई प्रधानमन्त्री बनाउने मोहमा षड्यन्त्र रच्न लगाइन्। गगनसिंह भण्डारीका दुई पुत्र बजिर सिंह र बद्री सिंह दुवै पिताको हत्याको बदला लिन चाहन्थे। उनीहरूले आफ्ना पिता गगनसिंह भण्डारीको हत्यारा पत्ता लगाउन जङ्गबहादुरलाई निवेदन गरे पनि उनले चासो नदिँदा जङ्गबहादुरले नै आफ्नो पिताको हत्या गरेको शङ्का उनीहरूको मनमा थियो। रानीले वीरध्वज बस्नेतलाई हातमा लिई भविष्यमा रणेन्द्र राजा र वीरध्वज प्रधानमन्त्री हुने विश्वास दिलाएर आफ्नो पक्षमा पारेकी थिइन्। उक्त षड्यन्त्रको सम्पूर्ण रहस्य पण्डित विजयराज पाण्डे र दरबारको सुसारे पुतली नानीबाट जङ्गबहादुरले चाल पाए। योजना अनुसार विक्रम सम्वत 1903 कार्तिक 12 गतेका दिन भण्डारखालमा भोज आयोजना गरी नजिकै 40-50 जना सशस्त्र व्यक्तिहरू लुकेर राख्ने व्यवस्था गरियो। जङ्गबहादुरलाई तुरुन्त आउन निम्तो गर्न वीरध्वज बस्नेत स्वयं गए। जङ्गबहादुर आवश्यक शक्तिका साथ भण्डारखालतर्फ आउँदै गर्दा बाटामा भेट भयो। वीरध्वजले रानीबाट तुरुन्त भेट मागेको जानकारी गराए। जङ्गबहादुरको इसारामा तुरुन्तै उनको हत्या गरियो। प्रमुख षड्यन्त्रकारी मध्येका अर्का बजिर सिंह भने जङ्गबहादुर भण्डारखाल पुग्नु अगावै भाग्न सफल भए। बद्री सिंह भण्डारी भने समातिए। रानी लक्ष्मीदेवीद्वारा जङ्गबहादुरको हत्या गर्न रचिएको भण्डारखाल योजना सफल भएन। जङ्गबहादुर दलबलसहित भण्डारखालमा पुगेर त्यहाँ रहेका सबैलाई आत्मसमर्पण गर्न आदेश दिए। आत्मसमर्पण गर्नेलाई कैद र नगर्नेको हत्या गरियो। त्यस घटनामा 23 जनाको हत्या गरियो। 17 जनाले भागेर ज्यान बचाए। त्यसपछि जङ्गबहादुरले राजा राजेन्द्र तथा युवराज सुरेन्द्रको उपस्थितिमा भाइ भारदारहरू भेला गराई रानीबाट रचिएको सबै षड्यन्त्र कार्यहरूको जानकारी गराए। त्यस दिन रानीका सम्पूर्ण अधिकार खोसी उनलाई देश निष्कासन गरियो। उनी आफ्ना दुई छोरा रणेन्द्र र वीरेन्द्रलाई साथमा लिई 21 लाख रुपैयाँ र गरगहना लिई काशी गइन्। युवराज सुरेन्द्र एवं उनका भाइ उपेन्द्रको हत्या गरी आफ्नो पुत्र रणेन्द्रलाई राजा बनाउने आकांक्षा रानीको सफल हुन सकेन। यसअघि थापा खलक र पाण्डे खलक आपसी मतभेदले कमजोर भइसकेका थिए। यस काण्डले अन्तिम शक्तिशाली क्षेत्रीय परिवार बस्नेत खलकलाई शक्तिहीन बनायो, जसले कुँवर वंशजको उदय अविस्मरणीय रूपले शक्तिपूर्ण रह्यो। सो षड्यन्त्रको पोल खोलिदिने पण्डित विजयराजलाई जङ्गबहादुरले बडा गुरुज्यू नियुक्त गरेर सदियौँदेखिको अर्याल बाहुनको हक खोसे। उनी कश्यप गोत्रीय पाण्डे थिए। गोखल्यान्ड स्थित दामोदर पाण्डेको घर उनले पाए भने सरदार भीमबहादुर पाण्डेको भनाइ थियो। आदरणीय दर्शकवृन्द, अब चर्चा गरौँ कोत पर्वको। कोत पर्व नेपालको इतिहासमा दोस्रो ठुलो हत्याकाण्ड हो। रानीको विश्वासपात्र गगन सिंहको हत्यारा पत्ता लगाउन भेला भएका भारदारहरूबीच विवाद हुँदा मच्चिएको यो काण्डले तत्कालीन नेपालको अस्थिर राजनीतिलाई 104 वर्षे राणा शासनतिर सुम्पिएको थियो। गगन सिंहको हत्यारा पत्ता लगाउने सिलसिलामा सर्वप्रथम अभिमान सिंह राणा मगर मारिएपछि स्थिति चर्किँदै हात हालहाल तथा गोली हानाहान हुँदा अभिमानका साथसाथै त्यतिखेर नेपालको प्रधानमन्त्री फतेजङ शाह, दलभञ्जन पाण्डे लगायतका 31 जनाको हत्या भएको कोतको परिसरमा रगतको खोला बग्यो। यस घटनामा 11 चौतारिया, 6 पाण्डे, 3 थापा र 11 अन्य क्षेत्रीय भारदारको
हत्या भएको थियो। यस्तो विभत्स र दुःखलाग्दो स्थितिको फाइदा उठाएर जङ्गबहादुर प्रधानमन्त्री बने र 104 वर्षको राणा शासनको उदय भयो। यस पर्वमा चौतरिया, पाण्डे खलक, थापा खलक, विष्ट भण्डारी आदि कुलका भारदारहरू एक चियान बने। बस्नेत खलक भने जुठो परेकाले कोतमा उपस्थित हुन पाएनन् र बचे। जङ्गबहादुर र उनका भाइहरू शक्तिशाली भएर उदाए। यस पर्वसँगै जङ्गबहादुर प्रधानमन्त्री र मुख्तियार भए, राणा शासनको उदय भयो। यही काण्डले जङ्गबहादुरको उदय भएको हो। को थिए त गगन सिंह, जसको हत्या र पत्ता लगाउने विवादमा हात हालहाल भएर कोत पर्व भयो भन्ने जिज्ञासा यहाँहरूको मनमा हुन सक्छ। गगन सिंह भण्डारी नेपाली सेनाका सेनापति थिए। उनी राजा राजेन्द्रकी कान्छी रानी राज्य लक्ष्मी देवीको विश्वासपात्र थिए। रानी राज्यलक्ष्मी देवी युवराज सुरेन्द्रलाई हटाएर आफ्ना छोरा राजकुमार रणेन्द्रलाई राजा बनाउन चाहन्थिन्। उनी प्रधान सेनापति भए पनि प्रधानमन्त्री भन्दा दरबारमा शक्तिशाली र प्रभावशाली थिए। विक्रम सम्वत 1903 भदौ 31 को राति आफ्नै घरमा पूजा गरिरहेका बेला उनको हत्या भयो। गगन सिंहको हत्या कसले गर्यो भन्नेबारे लेखकहरूका भिन्नै धारणा छन्। कसैले राजा र मुख्तियारको मिलेमतोमा लाल झा नामका कुख्यात व्यक्तिले उनको हत्या गरेको भनेका छन् भने कसैले चाहिँ जङ्गबहादुरले आफू शक्तिशाली बन्न आफ्ना भाइ बद्रीनर सिंहद्वारा उक्त हत्या गराइएको भनी लेखेका छन्। गगन सिंहको हत्याको रहस्य सायद कहिल्यै पनि अगाडि आउँदैन। तर एउटा कुरा के भन्न सकिन्छ भने गगन सिंहको उदय राजा मुख्तियार लगायतका कसैलाई मन परेको थिएन र उनको पतन लक्ष्मी देवी बाहेक सबैले चाहेका थिए। विक्रम सम्वत 1903 भदौ 31 गते राति महारानी राज्यलक्ष्मीको प्रिय पात्र तथा मन्त्री परिषदका सदस्य गगन सिंह भण्डारीको रहस्यमय ढङ्गले गरिएको हत्या र पत्ता लगाउन महारानीको आदेशले विक्रम सम्वत 1903 असोज 2 गते शनिबार राति सबै भारदारहरूलाई कोतको परिसरमा जम्मा हुने आदेश अनुसार कोतमा भेला भए। कोत पर्व भइसकेपछि ढोका टोल स्थित गगन सिंहको घरमा जङ्गबहादुर राणाका काइला भाइ कृष्णबहादुर राणा बस्न थालेका थिए। उनको सन्तान नरहेको हुनाले त्यही घर कृष्णबहादुरको मृत्युपछि देवशमशेरले पाएका थिए। नेपालको इतिहासमा चर्चित कोत पर्व उनकी हत्याका आधारमा घटेको मानिन्छ। उनका दुई छोरा बजिर सिंह र बद्री सिंह भण्डारीले भण्डारखालमा षड्यन्त्र रच्दा उल्टा पर्न गई भण्डारखाल पर्व मचिएको थियो। गगन सिंहको रानी राज्यलक्ष्मीसँगको सम्बन्ध के थियो भन्ने जिज्ञासा हुन सक्छ। रानी राज्यलक्ष्मी एक क्षमतावान र राजनीतिमा राजकाजमा रुचि राख्ने रानी थिइन्। दरबारमा उनले रिजाएर राख्ने केही भारदार थिए जसको आडमा उनी दरबार चलाउँथिन्। तीमध्ये एक थिए गगन सिंह। गगन सिंह निकै राम्रा, आकर्षक र प्रभावशाली व्यक्ति थिए। रानी उनको व्यक्तित्वबाट समेत आकर्षित थिइन्। राजा राजेन्द्र राजकाजमा रुचि नराख्ने दरबारिया रखौटीहरूसँग मात्र समय बिताउने हुँदा रानीको मनमा पनि राजाप्रति रुचि घटेको आङ्कलन गर्न सकिन्छ। रानी र गगन सिंह बीच प्रेम थियो भन्ने समेत दरबारमा गाईगुई चलेको थियो। साथै गगन सिंहको आफ्नै एक प्रेमिका थिइन् र ती प्रेमिकासँग गगन सिंहलाई नजिक हुन नदिन गगन सिंहलाई अनेक बहानामा आफ्नै वरिपरि राख्थिन्। गगन सिंह भने ती प्रेमिकाको प्रेममा पागल झैँ बनेका थिए। यो कुरा औपन्यासिक ढङ्गले डाइमन शमशेरले आफ्नो उपन्यास बसन्तीमा लेखेका छन्। रानीसँगको बढ्दो हेलमेल दरबारमा एक कान दुई कान हुँदै फैलियो। यसै कारण राजा राजेन्द्र, युवराज सुरेन्द्र वा जङ्गबहादुर मध्ये एकले वा आपसी मिलेमतोमा गगन सिंहको हत्या हुन गएको समेत आङ्कलन गर्न सकिन्छ। चलचित्र बसन्तीमा गगन सिंहको भूमिका राजेश हमालले खेलेका छन्। आदरणीय दर्शकवृन्द, अब अलौ पर्वको चर्चा गरौँ। भण्डारखाल पर्वपछि राजा राजेन्द्र विक्रम शाह पनि रानीसँगै केही समयका लागि काशी गए। तर राजा नफर्केर षड्यन्त्रमा व्यस्त रहेकाले प्रधानमन्त्री जङ्गबहादुरले विक्रम सम्वत 1904 मा राजालाई पदच्युत गरी युवराज सुरेन्द्रलाई गद्दीमा राखे। राजा राजेन्द्र केही समयका लागि काशी मात्र गएका थिए। त्यहाँ जम्मा भएका भारदारहरूको उक्साहट लागेर जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र गर्न लागे। जङ्गबहादुरले राजासँगै पठाएका आफ्ना गुप्तचरहरूद्वारा काशीमा भएका सबै षड्यन्त्र एवं योजनाको बारम्बार जानकारी पाइरहन्थे। अलौ पर्व विक्रम सम्वत 1904 साउन महिनामा राजा राजेन्द्रको समयमा उनी बनारसबाट फर्केर नेपाल आउँदा वीरगञ्ज नजिकै अलौ भन्ने ठाउँमा जङ्गबहादुर राणाको हातबाट सत्ता फर्काउन गरिएको सैनिक विद्रोहको प्रयासको उपज हो। भण्डारखाल पर्वपछि रानी लक्ष्मीदेवी राज्यबाट निकाला भई दुई छोराहरू सहित काशी गइन्। राजा राजेन्द्र विक्रम शाह पनि रानीसँगै केही समयका लागि काशी गए। 1903 साल पौष कृष्ण पञ्चमी मङ्गलबारका दिन 8 घडी
32 पलाको साइतमा नेपाल सरहद पार गरी भारत प्रवेश गरे। राजेन्द्र विक्रमको काशी आगमनको सूचना पहिले नै प्राप्त भएको हुँदा इस्ट इन्डिया कम्पनीका तर्फबाट कुवाडीमा डेरा दण्डाको राम्रो प्रबन्ध गरिदिएको थियो। कुवाडीदेखि नै जङ्गबहादुरका विरोधीहरू राजेन्द्र विक्रमको सम्पर्कमा आउन थालिसकेका थिए। राजेन्द्र विक्रम शाहको निर्वासित भारदारहरूसँग भेट्ने क्रममा अरू तीव्रता आउन थाल्यो। कोतपर्व तथा अन्य विभिन्न समयमा नेपालबाट भागेर गएका भारदारहरूसँग राजाको भेट भयो। यसै क्रममा गोरखपुरमा बसेका प्रभु शाहलाई पनि बनारसमा भेट गर्न आऊ भनी बोलावटको पत्र गएको थियो। विक्रम सम्वत 1903 साल पौष शुक्ल षष्ठी बृहस्पतिबारका दिन छपराबाट राजेन्द्र विक्रमले बनारसका लागि प्रस्थान गरे। यस बेलासम्ममा श्री 5 राजेन्द्र र प्रधानमन्त्री जङ्गबहादुरका बीचमा खाडल झन्झन गहिरो र चौडा हुँदै गइरहेको थियो। यस्तो स्थितिमा जङ्गबहादुरले राजालाई नेपाल फर्कन बारम्बार अनुरोध पत्र पठाइरहे। तसर्थ राजेन्द्र विक्रम शाह, महारानी राज्यलक्ष्मी र चौतारिया गुरुप्रसाद शाह आदि निर्वासित भारदारहरूको सल्लाह बमोजिम अन्य पुराना बागीहरूलाई समेत प्रभावमा पारी जङ्गबहादुरलाई सिद्ध्याउने योजनामा संलग्न हुन पुगे। यसै सिलसिलामा उदयबहादुर र शमशेर बहादुर पाण्डेलाई मातवर सिंह थापा लगायतका भारदार सहित तेरा बाबु वीर शमशेर पाण्डेलाई मार्ने पनि जङ्गबहादुर नै हो। तसर्थ म मुडको बदला मुड बक्सौँला, त डराउनु पर्दैन भनी राजेन्द्र विक्रमले खातिरदारीको पन्जा पत्र गरी आफ्नो पक्षमा मिलाएका थिए। लगभग 3 महिनाको बनारस बसाइपछि आफ्ना विशेष सहयोगीहरूको परामर्शमा श्री 5 राजेन्द्र विक्रम महारानी राज्यलक्ष्मीलाई पनि पुनः दरबारमा भित्राउने उद्देश्य लिएर नेपाल फर्किने तर्खरमा लागे। सम्मत 1903 साल चैत्र 7 गते बृहस्पतिबार दिनको 16 घडी 15 पलाको साइतमा बनारसबाट प्रस्थान गरी चैत शुक्ल नवमी अर्थात् रामनवमीका दिन दरबार प्रवेश गर्नेछु। तसर्थ कान्छा बडा महारानीलाई जसरी हुन्छ त्यही साइतमा नेपाल फर्काउने काम गर भनी जीवनाथ शर्मालाई राजेन्द्र विक्रमले पत्र लेखेका थिए। परन्तु राजेन्द्र विक्रमको यो अभियान पनि सफल हुन सकेन। निर्वासित भारदार र श्री 5 राजेन्द्रका बीच भएको सरसल्लाह र योजनाका एक सूचना खड्गबहादुरद्वारा प्राप्त भइरहेकाले राजेन्द्र विक्रम कुन उद्देश्य लिएर नेपाल फर्कदैछन् भन्ने कुरा पनि जङ्गबहादुरबाट छिपेको थिएन। तसर्थ रामनवमीका दिन हनुमान ढोका प्रवेश गर्ने श्री 5 राजेन्द्रको यो योजना पनि असफल रह्यो र उनी सुगौलीमै रोकिन बाध्य भए। आफ्ना सारा कार्यक्रम र योजना विफल भएपछि राजेन्द्र विक्रम निकै आत्तिए। स्थितिलाई सामान्य पार्ने विचारले हामी दुईका बीचमा फाटो ल्याउने उद्देश्यले कसैले केही कुरा सुनाए पनि नपत्याउनु, मैले तँलाई केही भनेको छैन र भन्ने पनि छैन, तर भगुवाहरूले र श्री 5 कान्छा बडा महारानीले तेरा विरुद्धमा जति कुरा मसँग गरेका छन् ती सबै म त्यहाँ आएपछि तेरा सामुन्नेमा निरूपण गर्नेछु भनी सुगौलीबाट राजेन्द्र विक्रमले चैत शुक्ल पूर्णिमाका दिन जङ्गबहादुरलाई पत्र लेखेथे। राजेन्द्र विक्रम नेपाल नपुग्दै बिचैमा रोकिएको खबरले बागी भारदारहरू सुगौलीमा जम्मा हुन थालेका थिए। यी विद्रोहीहरूमध्ये विशेष गरेर शाह, पाण्डे, थापा एवं बस्नेतहरू नै मुख्य थिए र पुराना दरबारिया हुँदा यिनीहरूप्रति राजेन्द्र विक्रम विशेष आशावादी पनि थिए। अब जङ्गबहादुरलाई सिद्ध्याउनु सिवाय अर्को विकल्प नरहेको ठहर गरी यसको उचित व्यवस्था गर्न चौतरिया गुरुप्रसाद शाह, काजी जगतराम पाण्डे र रघुनाथ पण्डित आदि नियुक्त गरिए। यसमा राजेन्द्र विक्रमलाई गोपालपुरका राजाको पनि नैतिक समर्थन प्राप्त भयो। यो योजना सफल भएमा गुरुप्रसाद शाहलाई प्रधानमन्त्री, जगतराम पाण्डेलाई कमान्डर इन चिफ र रघुनाथ पण्डितलाई बडा गुरुजुको पदमा आसीन गराउन राजेन्द्र विक्रम तयार थिए। तर जङ्गबहादुरलाई नपन्छाई कुनै पनि कार्य फत्ते गर्न नसकिने भएकाले यसको वध गर्नु नितान्त आवश्यक थियो। यसै कुरालाई दृष्टिगत गरी आफ्ना विश्वस्त 3 सैनिकलाई भरिएको पेस्तोल सहित जङ्गबहादुरलाई जहाँ भेटे पनि मार्ने भन्ने लालमोहर गरी गोप्य रूपले काठमाडौँ पठाइयो। जङ्गबहादुरको हत्या गर्ने उद्देश्यले गुप्त भेषमा आएको उक्त सैनिकहरू किलागल स्थित एकजना उदासको घरमा लुकेर बसी अनुकूल समयको प्रतीक्षा गर्दै थिए। परन्तु जङ्गबहादुरका गुप्तचरहरूले शङ्काका लागि उनीहरूको जीव खान्तलासी गर्दा लालमोहर सहित पेस्तोल बरामद भयो। तत्पश्चात तिनीहरूलाई श्री 5 सुरेन्द्र विक्रम समक्ष उपस्थित गराई केरकार गर्दा षड्यन्त्रको सारा भेद खुल्यो। षड्यन्त्रको पर्दाफास भएपछि जङ्गबहादुरले बिगुल फुक्न लगाई भाइ भारदार लगायत सम्पूर्ण कर्मचारीलाई टुँडी खेलमा सामेल हुने आदेश दिए।
उपस्थित भद्र भलाद्मी सहित जङ्गी तथा निजामती कर्मचारीका समक्ष राजेन्द्र विक्रमलाई अयोग्य घोषित गरी वर्तमान युवराज धीराज सुरेन्द्र विक्रम शाह आजदेखि नेपाल अधिराज्यको श्री 5 महाराज धीराज भएको घोषणा गरे। सेनाले जङ्गबहादुरको घोषणालाई सहर्ष स्वीकार गरी श्री 5 सुरेन्द्रको जय जयकार गर्यो। अन्ततः तत्कालै राज्याभिषेकको तयारी भयो र सोही दिन अर्थात् विक्रम सम्मत 1904 साल अधिक ज्येष्ठ कृष्ण त्रयोदशी बुधबार राति करिब 8:30 बजेको शुभ मुहुर्तमा विधिपूर्वक सुरेन्द्र विक्रमको राज्याभिषेक गरियो। जङ्गी निजामती र भाइ भारदारहरूले दाम राखी श्री 5 को दर्शन गरे। भारदारहरूले दोसल्ला सहित मान र खिलत पाउँदा जङ्गबहादुरले सन्तान दर सन्तानसम्मका लागि खोस मोस नहुने गरी सर्वाधिकार सम्पन्न मुख्तियारको लालमोहर पाए। यसको भोलिपल्ट अर्थात् 1904 साल अधिक ज्येष्ठ कृष्ण चतुर्दशी बृहस्पतिबारका दिन 370 जना भाइ भारदार र अफिसरहरूको हस्ताक्षर सहितको पत्र ब्रिटिस लिगेसन मार्फत इस्ट इन्डिया कम्पनीका गभर्नर जनरलका नाउँमा पठाउने काम भयो। त्यसपछि अघिल्लो दिन पक्रिएका बाघीहरूलाई सहर घुमाई विष्णुमती पारिक हरिको रुखमा लगी 2 जनालाई झुन्याउनका साथै 1 जना ब्राह्मणलाई जात पतित गर्दा किलागल स्थित उदासले पनि घर सर्वस्वको दण्ड भोग्नु परेको थियो। रानी लक्ष्मीदेवीसँगै राजा राजेन्द्र पनि बनारस गएपछि जङ्गबहादुर झन शक्तिशाली भए र उनले अनुकूल स्थितिको सिर्जना गरी सुरेन्द्रलाई विधिवत रूपमा नेपालको नयाँ राजा घोषित गरे। उता बनारसमा जङ्गबहादुरद्वारा धपाइएका वा भाग्न सफल भएका भारदारहरूले राजेन्द्रलाई नेपाल फर्की शासन पुनः कब्जा गर्न दबाब दिइरहेका थिए। आफू छँदाछँदै आफ्ना छोरा सुरेन्द्रलाई राजा घोषित गरेको खबरले त राजा निकै क्रोधित बनेका थिए। उनले एउटा सानो फौजको निर्माण गरे र केही भारदार सहित नेपालको पर्सा अलौ सीमाभित्र प्रवेश गरे। फौजसहित राजेन्द्र नेपालतर्फ आएको थाहा पाउने बित्तिकै जङ्गबहादुरले ठुलो फौज त्यसतर्फ पठाए। नेपालको सीमा नजिकै अलौ भन्ने ठाउँमा 2 फौजबीच मामुली भिडन्त भयो, जसमा राजेन्द्रको फौज सजिलै पराजित भयो र राजा राजेन्द्र स्वयं कैदीको रूपमा काठमाडौँ ल्याइए। उनलाई उकास्ने भारदारहरू जङ्गबहादुरले ठुलो फौज पठाएको थाहा पाउने बित्तिकै राजेन्द्रको साथ छोडी सीमापारी भागिसकेका थिए। यस पर्वमा जङ्गबहादुरले राजेन्द्रलाई बन्दी बनाई भक्तपुरमा नजरबन्दमा राखे र सुरेन्द्रको शासन यथावत राख्न उनी सफल भए। यस घटनामा अङ्ग्रेजले जङ्गबहादुरलाई र फतेजङका भाइ गुरुप्रसाद, काजी भगतबम पाण्डे, रङ्गनाथ पौडेल आदिले श्री 5 राजेन्द्रलाई सहयोग गरेका थिए, जो मारिए। आदरणीय दर्शकवृन्द, यो क्रममा अब हामी 62 हरण पर्वको विषयमा तपाईँलाई जानकारी दिन्छौँ। विक्रम सम्मत 1862मा मुख्तियार रणबहादुर शाहले बिर्ता, गुठी र किपट जग्गा जफत गर्ने घोषणा गरे। यसै घटनालाई 62 हरण बिर्ता हरणको नामले चिनिन्छ। राजा रणबहादुर शाह विक्रम सम्मत 1858मा राज्य त्याग गरी बनारस गएका थिए। बनारसमा बस्दा अङ्ग्रेजले सहयोग नगरेको तथा धन सकिएर बिजोग स्थिति भएपछि विक्रम सम्मत 1862मा पुनः नेपाल फर्किए र दामोदर पाण्डे लगायत केही भारदारको हत्या र केही भारदारहरूको निर्वासन गरी शासन सत्ता आफ्नो हातमा लिए। आफू बनारस रहँदा लागेको ऋण तिर्न भीमसेन थापाको सल्लाहमा 62 जना ब्राह्मणहरूले पाएको बिर्ता, गुठी र राईहरूको किपट जग्गा जफत गर्ने घोषणा गरे। यसैलाई नेपालको इतिहासमा 62 हरणको नाम दिइएको छ।